सुपर हिट्स 93.5 रेड एफएम बाट म प्रबल। सिक्किमको एउटा भिडियो सोसियल मिडियामा यसले एकदमै राम्रो रेस्पोन्स पाइरहेको छ, मिलियन्समा यसले भ्युज पाइरहेको छ। यो चाहिँ रोराथाङ प्ले ग्राउन्डमा प्रेजेन्ट गरिएको एउटा भिडियोको क्लिप हो। एक्चुअली लास्ट इयर 15 अगस्त 2019 इन्डिपेन्डेन्स डे सेलिब्रेसन रोराथाङ ग्राउन्डमा प्रेजेन्ट गरिएको एउटा डान्स हो, अनि यो क्लिप चाहिँ अहिले आएर 2020 भाइरल हुन पुग्यो, मिलियन्समा यसले भ्युज पाइरहेको छ, यसको धेरै चर्चा छ। अनि जसले यो डान्स प्रेजेन्ट गर्नुभएको छ उहाँ हुनुहुन्छ कार्तोक पाक्योङबाट सोनम भुटिया। त आज रेड एफएम मर्निङ नम्बर 1 हामीले सोनम भुटियासँग केही कुराकानी गर्यौँ, त्यही कुराकानी तपाईँलाई सुनाउन चाहन्छु। सोनम, तपाईँलाई स्वागत छ रेड एफएमको तरङ्गमा, कस्तो हुनुहुन्छ तपाईँ? सर्वप्रथम त दादालाई एकदमै धन्यवाद, म एकदमै ठिकै छु। त तपाईँको एउटा भिडियो, तपाईँले डान्स पर्फर्म गर्नुभएको भिडियो चाहिँ अहिले सोसियल मिडियामा एकदमै बेसी सर्कुलेट भइरहेको छ, मिलियन्समा भ्युज पाइरहेको छ, एकदमै ट्रेन्डिङमा छ अहिले। त तपाईँलाई के लाग्छ कि यो कसरी हुन गयो त? यो चाहिँ किन होला भन्नु पर्दाखेरि चाहिँ अब मैले मेहनत त धेरै गरेँ होइन, म यसमा चाहिँ तर भगवान्लाई एकदमै अब थ्याङ्क्स भन्न चाहन्छु। किनभने अब यो मेरो लागि ठुलो सपना थियो है, हाम्रो जुन चाहिँ अब अलिअलि हामीमा ट्यालेन्ट भएको जति पनि छ, एक दिन म पनि मानिसहरूको अगाडि पुग्न सकौँ र फेमस हुँ भन्ने एउटा फेम बनाउँ भन्ने एउटा सपना हुन्छ, र यो पालि चाहिँ यो भिडियोले गर्दा मेरो त्यो सपना पुरा भएको छ। यसमा चाहिँ म सम्पूर्ण अब यो नै म भगवान्लाई नै क्रेडिट दिन चाहन्छु, किनभने उहाँले नचाहेको भए आज यो हुने थिएन होला जस्तो मलाई लाग्छ। ओके, त तपाईँको यो जुन भिडियो छ, तपाईँको जुन डान्स पर्फर्मेन्स छ, यो चाहिँ लास्ट इयर 15 अगस्त इन्डिपेन्डेन्स डे सेलिब्रेसन रोराथाङ प्ले ग्राउन्डमा तपाईँको यो पर्फर्मेन्स रहेको थियो, त्यति बेला नै यसलाई क्याप्चर गरेर सोसियल मिडियामा अपलोड गरेको रहेछ। तर अहिले आएर 2020 चाहिँ यो भिडियो धेरै सर्कुलेट भइरहेको छ, धेरै स्प्रेड भइरहेको छ, यसको रिच एकदमै बेसी, धेरै भाइरल भइरहेको छ, अहिले आएर चाहिँ यो भिडियोले एकदमै बेसी चर्चा बटुलिरहेको छ, यसमा तपाईँको के भन्नु छ? यो भिडियो चाहिँ साँच्चै नै भन्नुपर्दाखेरि अब 2019 जुन चाहिँ रोराथाङमा एउटा 15 अगस्त इन्डिपेन्डेन्स तपाईँले भन्नुभएको जस्तै अर्गनाइज गरेको थियो है, त्यहाँ मलाई एउटा सानो अब डान्सको जुन चाहिँ जजको रूपमा लगिएको थियो है, र अब त्यो टाइममा त्यहाँ हाम्रो जुन चाहिँ अडियन्समा चाहिँ बस्ने अब नरेन प्रधानजी भन्छ है, उहाँले भिडियो क्लिक गर्नुभएछ है, र यसरी उहाँले त्यही टाइममा नै अपलोड गर्नुभएको थियो है, र त्यो टाइममा चाहिँ यति साह्रो यो जुन चाहिँ भाइरल भएन, मलाई त्यो पनि याद छ, मैले पनि भुलिसकेको थिएँ होइन, र यो अहिले जुन चाहिँ 2020 आएर यसरी भाइरल हुनु चाहिँ मलाई पनि अचम्म लाग्छ है, र मैले मेहनत गरेको फललाई चाहिँ भगवान्ले नै अब यस्तो हुन्छ नि, अब जसले चाहिँ मेहनत गर्छ है त्यसलाई चाहिँ भगवान्ले भेट्छ भनेको जस्तो पाराले नै मलाई चाहिँ अब त्यस्तै लाग्छ, किनभने चाहिँ यो पहिल्यै भाइरल नभएर चाहिँ अहिले आएर चाहिँ भाइरल भयो है, र यसमा चाहिँ म पनि अलिकति अब भन्नु पर्दाखेरि कस्तो भन्नु अलिकति मलाई पनि अचम्म लाग्यो है, र यो सबै मलाई चाहिँ भगवान्कै खेला हो जस्तो लाग्छ। मलाई लागिरहेको छ कि तपाईँको यो जुन प्रस्तुति छ, जुन तपाईँको यो भिडियो छ, यसले एउटा अति नै राम्रो सन्देश दिइरहेको छ, एउटा भनाइ छ नि, कर्म गर्दै जाऊ फलको चिन्ता नगर, यो भनाइलाई हामीले ध्यान दिन पर्नेछ। कलाकारहरूले पनि, तपाईँले स्वयं भन्नुभयो कि एक वर्ष अघिको तपाईँको यो भिडियोलाई त्यही समय अपलोड गरिएको थियो सामाजिक सञ्जालमा, तर यसले त्यस्तो रिच पाएको थिएन, अनि अहिले आएर एक वर्ष बाद चाहिँ यसको एकदमै बेसी चर्चा चलिरहेको छ, मिलियन्समा यसले भ्युज पाइरहेको छ। अनि वर्तमान समय कति कलाकारहरूलाई हतार पनि हुन्छ कि आफ्नो जुन प्रस्तुति हुन्छ त्यो सामाजिक सञ्जालमा होस् है, त्यसले एकदमै छिटो इन्स्ट्यान्ट त्यसले रेस्पोन्स पाओस्, त्यसको भ्युज बेसी होस्, बेसी मात्रामा सेयर्स होस् भन्ने एउटा हतार पनि हुन्छ, प्रतिक्रियाहरू राम्रो राम्रो एकदमै पोख्न थालोस् भन्ने पनि एउटा हतार हुन्छ। तर कहिलेकाहीँ त्यस्तो नहुँदाखेरि उनीहरू हताश बन्छन्, निराश बन्छन्। तर मलाई लाग्छ कि कलाकारले निरन्तरता दिनुपर्ने हो, अनि कति आफ्नो प्रस्तुतिले इन्स्ट्यान्ट रेस्पोन्स नपाउन सक्छ है, कतिले पाउन सक्छ, त्यो धेरै कुरोमाथि पनि निर्भर गर्छ नि। तपाईँको भिडियो एउटा पर्फेक्ट इक्जाम्पल पनि हो जस्तो मलाई लागिरहेको छ। अनि अब हामी तपाईँको यो जुन नृत्यको यात्रा छ यसको बारेमा जान्न चाहन्छौँ, तपाईँको डान्सको जर्नी कसरी सुरु भयो यो हामी जान्न चाहन्छौँ। अब यो मेरो डान्सको जर्नीको बारेमा भन्नुपर्दाखेरि चाहिँ अब म सुरुमा त अब सानो हुँदाखेरि लामा पऱ्यो होइन, 2 जस्तो लामा पऱ्यो, त्यहाँदेखि चाहिँ म स्कुल जोइन गरेँ, स्कुल जोइन गरेपछि चाहिँ अब क्लास 3 पुग्दाखेरिदेखि चाहिँ मलाई आइडिया भयो
त्यो पनि कसरी भयो भन्दाखेरि चाहिँ हाम्रो अब जहिले पनि गाउँमा चाहिँ त्यो टाइममा चाहिँ भानु जयन्ती चाहिँ अब एकदमै रमाइलो पाराले मनाउने गर्थ्यो है। त्यसमा चाहिँ अब डान्सर अलिकति कमी हुँदाखेरि चाहिँ मेरो जेठा दाजुले चाहिँ मलाई जबरजस्ती लगेर तैँले डान्स गर्नै पर्छ भन्ने खालको गर्नुभएर चाहिँ मैले गएर त्यो डान्सलाई प्रेजेन्ट गरेँ है। त्यो डान्सलाई जब मैले प्रेजेन्ट गरेँ तबदेखि चाहिँ मलाई यति साह्रो अब अडियन्सहरूको माया पाएँ है, पब्लिकको माया पाएँ र उहाँहरूको कमेन्ट्सहरू एकदमै राम्रो आयो म प्रति। र त्यहाँदेखि चाहिँ मलाई थाहा भयो कि मेरोमा पनि यो एउटा डान्स गर्ने है क्षमता जुन चाहिँ मेरोमा कला रहेछ भनेर चाहिँ मैले त्यो मेरो डान्सलाई चाहिँ मैले एकदमै अगाडि बनाउँदै गएँ है। र मैले कहिले पनि यो राखेन कि मैले डान्स गरेँ है यो यसको बदलामा मलाई यो चाहिन्छ, मलाई यो मलाई चाहिन्छै चाहिन्छ भन्ने खालको मैले त्यो कहिले पनि राखेन। मेरो डान्सलाई चाहिँ मैले एकदमै त्यतिकै निखार्दै गएँ म आफै। मैले हुन त कुनै पनि अब क्लासेसहरू त्यति बेला लिनु पाएन किनभने हाम्रो त्यो टाइममा चाहिँ त्यस्तो कुनै यस्तो स्कोप थियो जस्तो लागेन। र मैले धेरैवटा कार्यक्रम गरेँ है, सिक्किममा चाहिँ धेरैवटा गरेँ जस्तो लामपोखरी जुन चाहिँ छ है यो प्रोग्रामहरू पनि गरेँ, अनि सानसानो प्रोग्रामहरू त धेरै गरेँ, त्यहाँदेखि मैले थुप्रो गरेँ र सिक्किमलाई रिप्रेजेन्ट गरेर बाहिर पनि गएँ है, जस्तो दिल्ली, गुजरात, मिजोरम, र त्यसको फलस्वरूप आज मैले त्यो पनि पाइरहेको छु। र मेरो डान्स जर्नीको कुरा गर्नुपर्दाखेरि चाहिँ यसमा अलिकति तपाईँलाई अलिकति म एउटा सानो कुरा पनि जोड्न चाहन्छु है, 2011 कुरा जोड्न चाहन्छु। त्यसमा अलिकति सिक्किममा एउटा प्रोग्राम भएको थियो, त्यो प्रोग्राम 2011 भन्दाखेरि प्रायःलाई याद पनि हुन्छ है। त्यो टाइममा चाहिँ मलाई अलिकति सानो एउटा धोका भएको छ, हामीलाई जुन चाहिँ हाम्रो ट्यालेन्टलाई मान्छे माझ राखेर चाहिँ हाम्रो फाइदा कसैले उठायो है। त्यहाँदेखि चाहिँ मैले फेरि डान्सलाई एकदमै ग्याप गर्दिनँ, म डान्स गर्दिनँ आइन्दादेखि चाहिँ होइन, र हाम्रो ट्यालेन्टलाई बेचेर कसैले यसरी हाम्रो नाम बिकाएर चाहिँ अब हामीलाई बदनाम है त्यस्तो भइरहेछ भने त म मेरो यो ट्यालेन्टलाई म त्यस्तो खालको ठाउँमा चाहिँ युज गर्दिनँ भनेर चाहिँ मैले एकदमै डान्स गर्नु छोडिसकेको थिएँ होइन। र बादमा आएर फेरि 2019 आउँदाखेरि चाहिँ हाम्रो एकदमै सोसल हुनुहुन्छ है, आफ्नो नाम के भन्छ, उहाँले चाहिँ मलाई एकदमै फेरि आएर चाहिँ इन्करेज गर्नुभयो क्या, यसरी बस्नु हुँदैन, तिम्रो ट्यालेन्ट छ, ट्यालेन्ट छ यसरी लुकाउनु हुँदैन भनेदेखि चाहिँ उहाँले मलाई पहिला त त्यही आरिटार लामपोखरी प्रोग्राममा लानुभयो, त्यहाँदेखि रोडाथाङमा लानुभयो जुन चाहिँ यो भिडियो आज भाइरल भइरहेको छ है। यसको लागि चाहिँ म आफ्नो नाम गेललाई एकदमै एकदमै धन्यवाद भन्न चाहन्छु किनभने उहाँले मलाई त्यो जग्गामा नपुर्याएको भए आज मेरो यो सपना पुरा हुने थिएन। र त्यो दिन जुन चाहिँ भिडियो क्लिक गरेर जुन चाहिँ अपलोड गरिदिनु भयो फेसबुकमा नरेन प्रधानज्यू, उहाँले सुन्नु हुँदैछ भने चाहिँ उहाँलाई म एकदमै एकदमै धन्यवाद भन्न चाहन्छु। एक्चुअली तपाईँसँग धेरै कुराहरू गर्नुपर्ने छ, धेरै कुराहरू तपाईँबाट जान्नुपर्ने छ, तर अहिले यो महामारीको समयमा लकडाउन अनलक है, कति रेस्ट्रिक्सन्स, कति कन्टेन्मेन्ट जोनहरू परेकोले गर्दाखेरि हामीले प्रत्यक्ष स्टुडियोमा पनि कुराकानी गर्न सकिरहेको छैनौँ। तैपनि आशा गरौँ छिटै यो कुराहरू सामान्य भएपछि तपाईँसँग बातचित हुन सक्छ होला प्रत्यक्ष यहाँ। अनि यो भिडियो जुन भाइरल भएको छ यसको बारेमा कुरा गर्दाखेरि चाहिँ धेरै प्रकारको प्रतिक्रियाहरू आइरहेको छ है, धेरैजनाले एकदमै सराहिरहेको छ तपाईँको यस प्रस्तुतिलाई, अनि कति मेरै साथीहरूले पनि कतिजनाले कमेन्ट सेक्सनतिर पनि ठट्टा गर्दै है अलिअलि मजाक गर्दै भन्नुभएको छ कि तपाईँलाई त एकदमै ठुलो स्टेज चाहिने रहेछ, ग्राउन्डमा त तपाईँ यतादेखि उता उतादेखि यता पुरै तपाईँ पुग्नु भएको छ, तपाईँ घरि यहाँ घरि त्यहाँ पुग्नु भएको छ भनेर पनि भन्नुभएको छ। अनि कतिजना मेरो साथीहरूको भन्नु यो पनि छ कि जस्तो तपाईँको प्रस्तुति छ एउटा ग्राउन्डमा एउटा ठुलो मैदानमा जहाँ चारैतिर दर्शकहरू छन् त्यो ठुलो मैदानमा तपाईँले एउटा सोलो प्रस्तुति दिनुभएको छ, अनि तपाईँ घरि यता घरि उता पुग्नु भएको छ, त्यसले पनि यो भिडियो भाइरल भएको होला जुन तपाईँको एउटा कन्फिडेन्स छ त्यो चाहिँ एकदमै स्पष्ट यसमा देखा परेको छ पनि उहाँले भन्नुहुन्छ। तपाईँलाई चाहिँ के लाग्छ यो विषयमा? अहिले साँच्चै नै यो लकडाउनले गर्दा हामी कोही यताउता है भेट हुन सकेको छैन, र प्रबल दालाई चाहिँ म एकदमै अब म भन्नुपर्दा तपाईँको म एकदमै बिग फ्यान हो, म तपाईँलाई भेट्नु एकदमै इच्छा छ मेरो है, र भविष्यमा त्यो पुरा हुने छ भन्ने म आशा पनि गर्छु। र त्यो जुन चाहिँ फिल्डको जुन चाहिँ मैले अल्लो छेउदेखि पल्लो छेउ जाने कुरामा धेरै चर्चा पनि भइरहेछ है, र यो भिडियो भाइरल हुनुको कारण पनि त्यही हो जस्तो मलाई लाग्छ। र मेरो चाहिँ एउटा के छ भन्दाखेरि चाहिँ स्टेज पहिला हेर्छु है, र त्यो स्टेजलाई भर्ने कोसिस म गर्छु, र अडियन्सको जुन चाहिँ फ्रन्टमा गएर नाच्नु मलाई मनपर्छ, र जति पनि अडियन्स भरिएर बसेको छ होइन, अब जति पनि छ जहाँ जहाँ बसेको छ उहाँहरूको अगाडि गएर चाहिँ मलाई एकदमै पर्फर्म गर्नु मनपर्छ है, र उहाँहरूलाई मेरोबाट जति सक्दो हुन्छ खुसी दिनु मनपर्छ। र मेरो चाहिँ एउटा भनौँ न एउटा हेबिटै जस्तो हो भनौँ न, म चाहिँ पहिला गएर चाहिँ एउटा फिल्ड हेर्छु क्या, अब कत्रो छ के छ, मैले कहाँ जानुपर्ने हो, कसलाई चाहिँ मैले अब मेरो पर्फर्म मजाले देखाउनु पर्ने होइन, र कसलाई चाहिँ मैले मेरोप्रति अब एट्र्याक्ट जुन चाहिँ हुन्छ है त्यो गराउनु पर्ने भन्ने एउटा मेरोमा एउटा इच्छा जाग्छ होइन। र अडियन्सको जब
जब त्यो क्राउड आउँछ नि त्यो क्राउड जुन चाहिँ सुनेपछि चाहिँ मेरो माथि झन् एउटा शक्ति आउँछ क्या र म त्यस्तो अब ग्राउन्ड जुनै पनि स्टेज हुन्छ है सबै सबै भर्ने मेरोमा शक्ति आउँछ होइन त त्यहाँ पनि त्यही भएको छ र मैले धेरै माया पाइरहेको छु है र सबैलाई अब मनोरञ्जन खुसी दिने कोसिस चाहिँ म जहिले पनि गर्छु ओके त अहिले घरि तपाईँ कहाँ कार्यरत हुनुहुन्छ म एउटा आरएमडीडी अन्डर इस्ट डिस्ट्रिक्ट जिल्ला पञ्चायत डिपार्टमेन्टमा अफिस एटेन्डेन्टको पोस्टमा काम गर्दैछु है र मेरो इच्छा चाहिँ छ कि कल्चर डिपार्टमेन्टमा मैले कुनै ठाउँ पायो भने चाहिँ है मलाई कल्चर डिपार्टमेन्ट जानु चाहिँ एकदमै मन छ तर अहिले हालैमा चाहिँ म इस्ट डिस्ट्रिक्ट जिल्ला पञ्चायत अन्डर आरएमडीडी जुन चाहिँ डिपार्टमेन्ट छ त्यहाँ काम गर्दैछु ओके धेरै धेरै धन्यवाद अनि तपाईँलाई हामी धेरै धेरै बधाई दिन चाहन्छौँ तपाईँको यो प्रस्तुति तपाईँको यो भिडियोलाई धेरैजनाले मन पराउनु भएको छ मिलियन्समा भ्युज पाइरहेको छ धेरै राम्रो राम्रो प्रतिक्रियाहरू पनि यसमा आइरहेको छ त तपाईँको परिवारको सदस्यहरू तपाईँको साथीभाइ तपाईँको शुभचिन्तकहरू अनि ज जसले यस भिडियोलाई हेर्न भयो मन पराउनु भयो यसलाई सर्कुलेट गर्नुभयो सबैजनालाई समग्रमा तपाईँ के भन्न चाहनुहुन्छ तपाईँलाई एकदमै थ्याङ्क यू भन्न चाहन्छु जो तपाईँले मलाई यो चान्स दिनुभयो है जुन चाहिँ मेरो स्टोरी थियो त्यसलाई राख्ने मौका पाएँ एकदमै म खुसी छु है तपाईँलाई त म भन्नु सक्दिनँ कि म तपाईँको कत्रो ठुलो एउटा फ्यान हो भनेर होइन र मेरो आज एउटा सपना पनि पुरा भएको छ जो प्रबल दादाले मलाई कल गर्यो है मलाई यसरी एउटा इन्टरभ्यू लिनुभयो है यो मेरो एउटा ठुलो एचिभमेन्ट हो र मेरो यो भिडियोलाई यसरी सेयर गरिदिनु हुने लाइक गरिदिनु हुने कमेन्ट्स अनि मलाई यसरी भाइरल बनाइदिनु हुने जति पनि मलाई माया गर्नुहुने मेरो फ्यामिलीहरू हुनुहुन्छ होइन हजुरहरू सबै सबैलाई धन्यवाद भन्न चाहन्छु र सबै सबै तपाईँहरू जति पनि हुनुहुन्छ है मेरो फ्यामिली हो तपाईँहरू है तपाईँहरू सबैलाई म एकदमै धन्यवाद भन्न चाहन्छु र अन्तमा प्रबल दालाई पनि एकदमै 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 धन्यवाद भन्न चाहन्छु